पर्यो भन्ने चिजको भ्यालिडेसन चाहिँ म आफ्नो हिसाबले गरौँला। सो सर मैले सेन्ड गरेँ। ठिकै छ, विल डिस्कस द्याट लेटर। त्यसलाई चाहिँ सेपरेट टाइममा नै म हेरौँला। अहिलेलाई हामी लेट्स स्टार्ट विथ आवर क्लास। क्याम एन्ड फलोवरमा हामीले गरेको चिजहरूलाई हेर्ने हो भने कन्स्ट्यान्ट एक्सेलरेसन, कन्स्ट्यान्ट भेलोसिटी भनौँ अहिले। यसमा फेरि इरेजरको चाहिँ कोडिङ छैन। सो कन्स्ट्यान्ट भेलोसिटी, त्यसैको सिम्पल हार्मोनिक मोसन र कन्स्ट्यान्ट एक्सेलरेसन। यो मात्र नभइकन त्यहाँनिर अर्को टाइप अफ फलोवरमा मोसन पनि आउने गर्छ, साइक्लोइडल, होइन। अब हामीलाई एकचोटि डिस्प्लेसमेन्ट डायग्राम पाइसकेपछि त्योभन्दा अगाडि बढ्ने तरिका त सबै थाहा छ। सो साइक्लोइडलमा के हुन्छ भन्ने चिज मात्र म भन्छु। एज अ फर्स्ट स्टेपको रूपमा हामीले गर्ने भनेको त्यो जुन ठिटा छ नि, ठिटा आर अथवा ठिटा ओ, आउट स्ट्रोकलाई चाहिँ मैले बनाउँदैछु भनेपछि आउट स्ट्रोकमा डायगोनल लाइन हालिदिने, यहाँदेखि त्यहाँसम्म जानुपर्छ र यो पठाउँदाखेरि यहाँ एउटा सर्कल बनाउने, अनि नम्बर अफ डिभिजन यहाँ जति छ सर्कलमा पनि त्यति नै डिभिजन बनाउने र सर्कललाई यसमा हिँडाएको जस्तो जसरी हामीले साइक्लोइड बनाउँथ्यौँ नि, सेम लजिकले चाहिँ के हुन्छ भन्दाखेरि वी डेभलप अ साइक्लोइडल कर्भ ओभर हियर है। साइक्लोइड बनाउने कसरी भनेर पनि एकछिन है, कसको साउन्ड आइरहेको छ, लेट मी म्युट। ओके, सो साइक्लोइडल कसरी बनाउने भनेर पनि हामीले हेराइरहनु परेन होइन। तिमीहरू इन्जिनियरिङ ड्रइङमा त्यत्रो गरिसकेका चिज छौ। अब यहाँ साइक्लोइड बनाउनलाई चाहिँ हामीले सिकाएन, तर वन्स यु गेट द पाथ, अब यसको चाहिँ भेलोसिटी डायग्राम चाहिँ बेल कर्भ जस्तो टाइपको हुन्छ, अनि एक्सेलरेसन डायग्राम चाहिँ त्यही हिसाबको चाहिँ टेल्ड कर्भ जसरी बन्छ। सो यो चिज चाहिँ तिमीहरूको एसएसमा पर्छ है। एसएस भनेको सेल्फ स्टडी। र त्यस्तै तिमीहरूको अर्को चिज टचअप नगरिएको अथवा पार्सल्ली भनेर मात्र छोडिएको चिज चाहिँ वेन अब यो टाइपको फलोवर आउँछ अथवा जब मेरो फलोवर चाहिँ फ्ल्याट हेडमा यो टाइपको हुन्छ, हामीले के गरिरहेछौँ, वी आर डेभलपिङ अ रिलेसनसिप बिट्विन भर्टिकल एक्सिस एन्ड रेडियस, होइन। यहाँनिरको रेडियस र चेन्ज इन रेडियस र भर्टिकल डिस्टेन्स चाहिँ कोरिलेट गरिरहेका छौँ। अब कुनै कुनै केसमा के गर्छ भन्दा चेन्ज इन रेडियसको कारणले चेन्ज इन ट्यान्जेन्ट हुन आउँछ, अनि त्यो ट्यान्जेन्टको कारणले कतिको चेन्ज हुन्छ भनेर हेर्छौँ। सो इन आइदर केसेस हामीले क्यामको चाहिँ रेडियसलाई चेन्ज गराएर डाइरेक्ट रेडियससँग चाहिँ भर्टिकल लिफ्टलाई कोरिलेट गर्न पनि सक्छौँ, अथवा रेडियसमा चेन्ज भएर आइसकेपछिको प्रोफाइलबाट ट्यान्जेन्ट बन्छ र त्यो ट्यान्जेन्टमा चेन्ज भएको डिस्टेन्सले चाहिँ मेरो भर्टिकल लिफ्ट दिन्छ। सो इन आइदर केस हामीले चाहिँ एउटा क्याम बनाइरहेको छौँ र त्यसमा चाहिँ डिफ्रेन्ट डिस्टेन्सहरू युज भइरहेको छ र फलोवर बनाइरहेको छु जसमा चाहिँ भर्टिकल लिफ्ट देखिरहेको हुन्छ। अब यसमै अर्को एउटा टाइप के हुन्छ भन्दाखेरि ओसिलेटिङ टाइप। अब ओसिलेटिङ टाइपले के गराउँछ भन्दाखेरि मेरो क्याम यो भयो, फलोवर अहिलेलाई यहाँनिर छ, यसको अफसेट गरेर सेन्टर राखिदिएको छु, अलिक पर्फेक्ट सर्कल जस्तो बनाएर। अब यो भर्टिकल लिफ्ट जाने होइन, अब यसले के गराउँछ भन्दाखेरि इट्स बिन लिङ्क टु समथिङ लाइक दिस। जाने त भर्टिकल्ली नै हो, जसरी रेडियसबाट ट्यान्जेन्ट, ट्यान्जेन्टबाट डिस्टेन्स भएको थियो, क्यामको काम चाहिँ यसलाई मासतिर धकेल्ने नै हो। अफसेट छ भने ट्यान्जेन्टबाट धकेल्छ, अफसेट छैन भने रेडियसकै चेन्जबाट धकेल्छ। सो यो जाने त मासतिरै हो, तर यसलाई ट्रान्सलेसन हुन चाहिँ अब दिइएन है। ट्रान्सलेसन हुन नदिइसकेपछि के भयो, नाउ इट्स बिन लिङ्क टु अ पिन जोइन्ट। अब यसको मोसन के हुनसक्छ भन्दा इट्स मोसन क्यान ओन्ली बी डिस्क्राइब्ड एज एन आर्क, होइन। यो चाहिँ एउटा पोइन्टबाट चाहिँ ओसिलेट मात्र गर्न सक्छ। त्यो कन्डिसनमा यसको मोसनको चाहिँ डिफ्रेन्सिएसन लिने हो। सो जसरी साइक्लोइडलमा हामीले एक्चुअली पाथ पत्ता लगाइसकेपछि अरू समस्या थिएन। अब यसको फर्मुला के छ तिमीहरूले खुर्मीकै बुकमा पनि हेर्न सक्छौ, होइन। हामीलाई चाहिँ म्याक्सिमम भ्यालुको म्याग्निट्युड मात्र चाहिने फर्मुलाले हो नि त। सो यु क्यान लुक अन टु द्याट। तर इन अ वे जब मैले डिस्प्लेसमेन्ट डायग्राम बनाउँछु त्यसपछि मलाई क्याम बनाउनको लागि जुनसुकै मोसन होस् फरक पर्दैन नि। सो त्यस्तै ओसिलेटिङ टाइप अफ फलोवर मेकानिजममा पनि यो रोलर होस्, फ्ल्याट हेड होस्, अथवा यो चाहिँ सिम्पली यसरी टाँसिएको रड मात्र होस्, त्यसले हामीलाई केही पनि फरक पर्दैन। हाम्रो एप्रोच भनेको कस्तो रहन्छ भने विल सिम्पली ट्राई टु डेभलप यसको यो एङ्गुलर मोसन कतिदेखि कतिसम्म जाँदाखेरि
यसको कम्पोनेन्ट निकालिदिन्छौँ। यो भर्टिकल्ली कति चाहिँ मुभ हुने रहेछ, होरिजेन्टल्ली कसरी मुभ हुने रहेछ। सो यसको फलोअरको डिरेक्सन चाहिँ एक हिसाबको यो एङ्गलमा बसेको जस्तो भयो कि। अनि त्यसलाई नै हामी के गराउँछौँ भन्दाखेरि विल डिल विथ इट होइन। सो ओसिलेटिङको जुन एङ्गल छ, जस्तो एङ्गलले के भनिदिन्छ भन्दाखेरि नेग्लेक्ट गरिदिन्छौँ कुनै कुनै केसमा। यो ओसिलेसन चाहिँ 20 डिग्री मात्र हुनसक्छ यसको रेन्ज भन्यो भने 20 डिग्री यो रेडियस हुँदाखेरि दुईवटा पोजिसन के हो त भन्ने हामी भर्टिकल कम्पोनेन्ट निकाल्छौँ है। सो वन्स वी गेट द्याट भर्टिकल कम्पोनेन्ट, ल अहिलेलाई थाहा भयो 20 डिग्री हुँदाखेरि यो चाहिँ 10 mm जाँदो रहेछ, यो डिस्टेन्स त्यसरी नै मेन्टेन छ भन्यो भने 10 भनौँ अथवा 40 mm भनिदियो अहिलेलाई। सो जसरी हामीले यहाँनिर रेडियस चेन्ज गराउँदा रेडियस आरदेखि चाहिँ क्यापिटल आरसम्म जाने रेन्ज भयो, लिस्ट रेडियस 50 छ, स्ट्रोक लेन्थ चाहिँ 40 छ भने 50 देखि 90 सम्म जान्छ भन्दाखेरि जुन स्ट्रोक लेन्थ भन्थ्यो नि, नाउ स्ट्रोक लेन्थ इज 40 mm है। स्ट्रोक लेन्थ चाहिँ हामी त्यसको भर्टिकल कम्पोनेन्टबाट निकालिदिन्छौँ, त्यति मात्र डिफ्रेन्स हो। सो एक स्टेप एक्स्ट्रा गरेको जस्तो मात्र पर्यो कि होइन। एङ्गलमा दिएकोलाई स्ट्रोक लेन्थको रूपमा कन्भर्ट गर्नु पर्यो। एकचोटि स्ट्रोक लेन्थको रूपमा कन्भर्ट गरिसकेपछि हामी एल इक्वल्स टु आर थीटाबाट पनि युज गर्न सक्छौँ। सो स्ट्रोक लेन्थ एकचोटि निकालिसकेपछि चाहिँ नर्मल्ली नै त्यसलाई ट्रिट गरेर सल्युसन निकाल्ने हो। त्यसपछि उसले भर्टिकल पोजिसन 20 हुँदाखेरि चाहिँ एङ्गल कति छ, अथवा एङ्गल पोजिसन 10 हुँदाखेरि चाहिँ यसको भर्टिकल पोजिसन कति छ, भेलोसिटी कति छ, त्यस्तो टाइपको क्वेसन्सहरू रेज गराउन सक्छ। त्यसलाई डिल गर्दाखेरि चाहिँ यही दुईवटा बिचको कोरिलेसन गर्ने, एङ्गलबाट लेन्थ स्ट्रोक लेन्थ निकाल्ने, स्ट्रोक लेन्थ निक्लिसकेपछि त त्यसलाई कसरी डिल गर्ने त हामीले डिफ्रेन्ट केसेसमा पढिसकेका छौँ। सो यो दुईवटा चिजहरू चाहिँ तिमीहरूको कोर्सको सिलेबसको रिक्वायरमेन्टले हेर्छौ भन्दाखेरि लिस्ट प्रायोरिटीमा पर्न आउँछ है, एकदम कम लिस्ट प्रायोरिटीमा पर्न आउँछ। तर पढ्दै नपढ्ने त होइन नि त होइन। अब यो सम्बन्धी क्वेसन्सहरू रेज भएको चान्सेसहरू एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्छौ भने एकदम कम छ। रियल केस सिनेरियोमा पनि यस्ता कम्प्लेक्स चिजहरू चाहिँ अब त्यो रिक्वायरमेन्टै हाई हुनु पर्यो कि होइन। किन भन्दाखेरि रोटरीबाट भर्टिकल निकाल्ने हामीलाई थाहा छ, अब भर्टिकलबाट फेरि एङ्गुलरमा जानुपर्ने त्यस्तै स्पेसल केसेसहरू अब आयो भने चाहिँ आउन सक्छ। भएन भने चाहिँ यसको पर्टिकुलर डिजाइन नै डिटेलिङमा गर्नुपर्ने केसेसहरू चाहिँ हामीसँग हुँदैन। त्यो भएको हुनाले यो लिस्ट प्रायोरिटीमा पर्छ। लिस्ट प्रायोरिटीमा पऱ्यो भने तिमीहरूले पनि लिस्ट प्रायोरिटीमा राखेर एकचोटि सेल्फ स्टडी गर्न चाहिँ सक्छौ। सशक्त एकचोटि हेरेर अब तिमीहरूलाई सेल्फ स्टडी गर्नलाई सजिलो होस्। यसमा डिफ्रेन्सेस केमा आउँछ, ध्यान दिनुपर्ने चिज केमा हो, कोरिलेसन विथ वाट वी स्टडी, हामीले पढिसकेको चिजमा चाहिँ यसको कुन कुन नेचर मिल्छ भन्ने चिज चाहिँ मैले इलाबोरेट गरेँ। सो बाँकी रहेको चिज चाहिँ तिमीहरूले नै गराउनु पर्ने हुन्छ है। र आज क्लासमा हामीसँग स्लाइड केही पनि छैन। सो लेट्स स्टार्ट विथ भेलोसिटी डायग्राम। कुनै पनि मेकानिजमको नेक्स्ट क्लासबाट चाहिँ हामीसँग यो मेकानिजम बनिसकेपछि मेकानिजमको चाहिँ भेलोसिटी कता जान्छ भनेर प्रिडिफाइन्ड एनिमेटेड स्लाइड्सहरू चाहिँ नेक्स्ट क्लासबाट चाहिँ हुन्छन्। आज चाहिँ वी आर स्टार्टिङ विथ बेसिक कन्सेप्ट। आज चाहिँ थ्योरी क्लास मात्र भएको हुनाले हामीसँग चाहिँ स्लाइड्सहरू छैन है। त्यो भएको हुनाले सरसर्ती सुन्दै जाऊ। बरु यो नोट्सलाई चाहिँ आई क्यान डेभलप इट इन PDF फर्म एन्ड आई क्यान अपलोड इट है। सो फर्स्ट अफ अल तिमीहरूलाई भेलोसिटीको बेसिक डिफिनेसनले के भन्छ, वाट इज भेलोसिटी भी है। भेलोसिटी बेसिक डिफिनेसनमा भेलोसिटी भी इज इक्वल्स टु ओमेगा आर भन्यो भने के हुन आउँछ, त्यो उसको सिग्निफिकेसन के हो होइन। अनि यदि भेलोसिटीको डिफिनेसन नै ओमेगा आर हुने हो भने सधैँ ओमेगा हुन पाउँछ कि पाउँदैन होइन। सधैँ ओमेगा एक्जिस्ट गर्नु पऱ्यो नि त त्यो हो भने, र सधैँ आर भन्ने चिज पनि एक्जिस्ट गर्नु पऱ्यो। डिफ्रेन्ट टाइप्स अफ मोसन्सहरू हामी लिउँला। एउटा चिज चाहिँ यसलाई एउटा पिन जोइन्ट जस्तोमा चाहिँ मेरो बार चाहिँ रोटेट भइरहेको छ होइन। अब यसमा ओमेगा भन्ने चिज छ होइन। ओमेगा मात्र छ कि त्यहाँ अल्फा पनि छ। भेलोसिटीमा अल्फाको इफेक्ट चाहिँ के त होइन, रेट अफ चेन्ज अफ एङ्गल भन्दा पनि रेट अफ चेन्ज अफ एङ्गुलर भेलोसिटीको पनि त इफेक्ट केही हुन्छ होला नि त है। त्यसपछि गएर हामीले जुन पहिले पढिसकेका छौँ GPM भनेर, जेनरल प्लेन मोसन है। अब यो जेनरल प्लेन मोसनमा चाहिँ दुई टाइप अफ मोसन भनिदिन्छ उसले, ट्रान्सलेसन प्लस रोटेसन भनेर भनिदिन्छ। रोटेसन भन्ने चिजलाई चाहिँ के गर्यो भन्दाखेरि मेरो भी ओमेगाले एड्रेस गर्यो होइन, ओमेगा आरले एड्रेस गर्यो। ट्रान्सलेसन भएको चिजलाई चाहिँ के गर्ने त है,
यी चिजहरूको चाहिँ एक हिसाबको रिभिजन सर्ट अफ सेट हामी गराउँछौँ। सो लेट्स स्टार्ट है। सुरु गरौँ केबाट भन्दाखेरि हामीलाई थाहा भएको एउटा सिम्पलर जेनरल प्लेन मोसनको मेकानिजममा ओके मेरो इरेजर यहाँ रहेछ। ओके सो अहिलेलाई मसँग दुईटा पोइन्ट छ, एउटा स्टिक छ एदेखि बीसम्म छ। यसमा पहिले ट्रान्सलेसन भयो है, एन्ड इट रिच्ड टु अ पोइन्ट। सेकेन्ड इन्स्ट्यान्टमा पोइन्ट कहाँ पुग्यो भन्दाखेरि पोइन्ट A1 र B1 भन्ने पोइन्टमा पुग्यो। अनि त्यसको केही छिनपछि वन्स अगेन यसमा रोटरी मोसन जस्तो देखियो। ए भन्ने पोइन्टमा सेन्टर लगाएर इट गट रोटेटेड। A1 त जहाँको त्यहीँ भयो, यो चाहिँ B2 मा पुग्यो, अथवा A1 र A2 पनि भन्न सकिन्छ। दिस टु आर सेम थिङ है। सो दिस इज वान सर्ट अफ सेट। अब यो सेटबाट यदि मैले यो दुईटा पोइन्टलाई अलिकति मैले सोचेको जस्तो सजिलो चाहिँ हुँदैन रहेछ है। खैर सो त्यहीँबाट मैले यसो आइबलिङ गरेर जस्ताको तस्तै कपी गर्न चाहेँ। बल्ल कपी भएछ, कपी नै भएर हुन्छ। सो यहाँ पनि के भएको छ भन्दाखेरि इट स्टार्टेड इट्स जर्नी फ्रम A to B एन्ड रिच्ड इट्स जर्नी टु AB होइन, A to B2, त्यहाँबाट यहाँसम्म आइपुगेको छ। सो यही कन्डिसनलाई मैले, मेरो टार्गेट त यही नै हो, यही कन्डिसनलाई एचिभ गर्ने मसँग अर्को पनि अप्सन्स हुनसक्छ। त्यो अप्सन्स भनेको चाहिँ के भन्दाखेरि पहिले सुरुमै रोटेट गर्ने है। सो लेट मी ट्राई टु डेभलप दिस। पहिले सुरुमै रोटेट गर्ने, कन्ट्रोल Z, कन्ट्रोल किन चाहिँ उसले मानिरहेको छैन, सर्टकट किजले मानेन है। एकैछिन मलाई ओके ल। सो सेकेन्ड कन्डिसनमा चाहिँ के हुनसक्छ भन्दाखेरि फर्स्ट स्टेपमा इट माइट रोटेट है। यहाँनिर जे रोटेसन भएको छ मैले सिम्पली कपी पेस्टै गरेको हो, अलिकति सार्दाखेरि तलमाथि भयो होला, त्यसमा वरि नगर। सो फर्स्ट स्टेपमा मैले रोटेट गरेँ, आई रिच टु पोइन्ट A1 B1 होइन। A र A1 भनेको चाहिँ यसमा एउटै भयो किनभने रोटेट एउटै पोइन्टबाट गरेको हुनाले। त्यसपछि यसमा ट्रान्सलेसन भयो, इट रिच टु पोइन्ट A2 B2 है। सो अहिले हेर्दाखेरि यसमा एक्जिबिट भएको मोसनको नेचर इट क्यान बी केस A वाला नेचरले पनि मोसन भएको हुनसक्छ, अर केस B वाला नेचरले पनि मोसन भएको हुनसक्छ है। भेलोसिटीलाई डिस्क्राइब गर्दाखेरि हामीले कुनै पनि मोसनलाई दुईटा भागमा टुक्राउन सक्छौँ। सो अघि GPM-कोमा चाहिँ ट्रान्सलेसन र रोटेसन भनिएको थियो नि। सो दिस इज अल्सो ट्रान्सलेसन प्लस रोटेसन एन्ड दिस इज अल्सो रोटेसन प्लस ट्रान्सलेसन। अब इच एन्ड एभ्री इन्डिभिजुअल इन्टरमिडिएट स्टेटको चाहिँ मलाई भेलोसिटी अथवा लोकेसन पत्ता लगाउनु छ भने त्यो कसरी आएको थियो भन्ने चिज चाहिँ मैले जज गर्नुपर्ने हुन्छ। मलाई त्यहाँनिर चाहिँ प्रोबिङ गर्ने भन्छौँ। जुन पोर्सनको चाहिँ डिटेल चाहिएको छ त्यो पोर्सनको डिटेल चाहिँ हेर्नको लागि त्यहाँको एङ्गल दिनुपर्ने होला, अथवा मेबी यो चाहिँ 0 सेकेन्डदेखि 5 सेकेन्डसम्म हुन्छ भन्दाखेरि 0.25 सेकेन्डमा अथवा बिचको इन्टरमिडिएट पोइन्टमा चाहिँ यसको भेलोसिटी अथवा लोकेसन मोसन कस्तो रहन्छ भन्ने चिज जस्ता क्वेसन्सहरू रेज हुन सक्छन्। त्यो गर्नको लागि चाहिँ बिचको पोजिसनको चाहिँ अथवा यो टाइममा यसको लोकेसन कहाँ थियो, आई निड टु नो इट्स लोकेसन होइन। अहिलेलाई हामी ब्रोडर सेन्समा हेरिरहेका छौँ, हामीलाई इन्टरमिडिएट मोसन थाहा छैन। हामीलाई यति थाहा छ कि फ्रम A to B दिस हेज रिच्ड पोइन्ट A to B2।
त्यो अप्सन ए बाट गएको पनि हुन सक्छ, त्यो अप्सन बी बाट गएको पनि हुन सक्छ। भन्नुको अर्थ यसमा ट्रान्सलेसन र रोटेसन दुईटै चिज भएको हुनुपर्छ। पहिले कुन भयो पनि हामीलाई थाहा छैन। अदरवाइज अझै यसलाई यो त सिम्प्लिफाइड गरेर जम्मा दुईटा भागमा दिए, अलिकति ट्रान्सलेट हुने, त्यसपछि रोटेट हुने, त्यसपछि फेरि ट्रान्सलेट हुने, फेरि रोटेट हुने। यो बिचमा चाहिँ मेबी ए देखि यहाँसम्म आउँदाखेरि अलिकति एक्जाजरेट गरौँ, यसको मोसन चाहिँ यस्तो तरिकाले घुमेर चाहिँ यहाँनेर आएको हुन पनि सक्छ हैन। सो सुरुमा चाहिँ ट्रान्सलेट भए जस्तै मासतिर गएछ, यो बी को पाथ, यो चाहिँ ए को पाथ है। जबसम्म यो दुईटा बिचको डिस्टेन्स चाहिँ एबी को डिस्टेन्स मेन्टेन भइरहन्छ, इट क्यान टेक एनी डिरेक्सन। सो जुनसुकै चिज पनि यसको बनाउन सक्छ। सो अल्टिमेटली मैले पाएको फाइनल रिजल्ट भनेको दिस इज द रिजल्ट, फ्रम ए टु बी इट रिच्ड टु पोइन्ट ए टु बी टू। अब यस्तो मोसनलाई ट्रिट गर्नको लागि मलाई सबसे बेटर वे भनेको चाहिँ के हुन्छ भन्दाखेरि आई विल सिम्पली कनेक्ट भेलोसिटिज अफ दिस पोइन्ट्स है। यिनै पोइन्टका भेलोसिटिजहरूलाई, सो पोइन्ट ए र बीमा यहाँनिर भएको मोसन हुँदाखेरिको भेलोसिटीका पोइन्ट्सहरूलाई आई क्यान सिम्पली जोइन टु अ पोइन्ट, अथवा फाइनल पोजिसनमा भएको भेलोसिटीलाई पनि मैले के गर्न सक्छु, आई क्यान सिम्पली जोइन इट टु अ पोइन्ट, अथवा आई क्यान ट्रिट इट लाइक यो चाहिँ यहाँदेखि यहाँसम्म यसरी रोटेट भएको हो हैन। त्यो इन्स्टेन्टेनियस सेन्टर, आइसिआर मेथड भन्छौँ हामी, इन्स्टेन्टेनियस सेन्टर अफ रोटेसन, वी आर ट्राइङ टु इम्प्लिमेन्ट द्याट हैन। अब आइसिआर मेथड निकाल्नलाई के गर्नु पर्यो भन्दाखेरि पहिले सुरुमा चाहिँ रोटेट भएर यहीँसम्म पुग्यो भनिसकेपछि इट सुड ह्याभ अ परपेन्डिकुलर लाइन ड्रन बिट्विन दिस टु पोइन्ट, र त्यो परपेन्डिकुलर लाइन चाहिँ कहीँ न कहीँ एक्सटेन्ड हुन्छ हैन। अहिलेलाई यो जतासुकै जाओस्, एक्ज्याक्टली मेरो ड्रइङ चाहिँ नमिलेको हुनसक्छ, बरु यसलाई उ गरौँला। सो यो बी2 र बी भन्ने पोइन्टबाट पनि के हुन आउँछ, देयर इज अ परपेन्डिकुलर लाइन, मेरो पर्फेक्टली परपेन्डिकुलर नहुनु पनि सक्छ हैन। सो दुईटा भेलोसिटी बीबाट बी2 सम्म जाँदाखेरिको भेलोसिटीको डिरेक्सन यो भयो। जहिले पनि हाम्रो के हुन्छ, कुनै पनि मोसन यहाँनिर रोटेसन भइरहेको छ भने यो रेडियस हो भने भेलोसिटी के हुन्छ, भेलोसिटी रेडियस बिचको डिस्टेन्स चाहिँ डिरेक्सन चाहिँ परपेन्डिकुलर हुने गर्छ हैन। सो यदि त्यस्तो हो भने यहाँ पनि के भयो, बीबाट बी2 सम्म जाँदाखेरिको भेलोसिटी त यो हो नि हैन, दिस इज द भेलोसिटी बीबाट बी2 सम्म आउँदाखेरि त्योसँग परपेन्डिकुलर डिस्टेन्समा के हुनु पर्यो, यसको सेन्टर हुनु पर्यो भनेर योमा चाहिँ म सेन्टर खोजिरहेको छु। अब यो एक्ज्याक्टली रोटेसन मोसन नभएको हुनाले यसको रेडियस भेराइ गर्न सक्छ, तर रेडियसको डिस्टेन्स अथवा रेडियसको म्याग्निट्युड जति हुन सके पनि डिरेक्सन त यो भेलोसिटी उसँग त 90 डिग्री नै हुनुपर्छ नि। सो अहिलेलाई पार्सियली टुक्राएर भन्नुपर्दाखेरि हामीलाई भेलोसिटीको म्याग्निट्युड थाहा छैन है, हामीलाई भेलोसिटीको के थाहा छ, डिरेक्सन थाहा छ। त्यही कारणले हामीलाई रेडियसको म्याग्निट्युड थाहा छैन, रेडियस कहाँ पर्छ थाहा छैन, तर रेडियस कता पर्नुपर्छ हामीलाई थाहा छ, वी नो द डिरेक्सन। रेडियस कहाँ पर्नुपर्छ भन्दाखेरि भेलोसिटीको परपेन्डिकुलरमा पर्नुपर्छ, त्यो पनि सेन्टर त कहाँ हुनु पर्यो, भेलोसिटीलाई प्लट गरिसकेपछि त्यसको मिड पोइन्टबाट ड्र गरेको परपेन्डिकुलर बाइसेक्टर भनौँ न, परपेन्डिकुलर बाइसेक्टरमा पर्नुपर्छ। सो यसमा चाहिँ के हुनुपर्छ भन्दाखेरि बीको रेडियस अथवा बीको सेन्टर भनौँ अहिलेलाई, बी भेलोसिटी बी देखाउँदाखेरिको सेन्टर चाहिँ यहाँनिर पर्नुपर्छ हैन। सो बीको सेन्टर यो लाइनमा पर्नुपर्छ, यो लाइन दुवैतिर जान सक्छ है, यता मात्र आउनुपर्छ भन्ने छैन। र यो पाथमा चाहिँ के हुन्छ भन्दाखेरि दिस हेज ए को सेन्टर, ए को सेन्टर चाहिँ यो लाइनमा पर्नुपर्छ भन्यो। यो दुईटा पोइन्टले जहाँनेरि दुईटा लाइन भइसकेपछि त कहीँ न कहीँ त क्रस गर्छ। सो यो दुईटा लाइनले जहाँनेरि क्रस गर्छ द्याट्स माई आइसिआर, इन्स्टेन्टेनियस सेन्टर अफ रोटेसन, ठिक छ। सो जेनरल प्लेन मोसनमा देयर क्यान बी ट्रान्सलेसन, देयर क्यान बी रोटेसन, दुईटैलाई आई क्यान कन्भर्ट इन्टु अ रोटेसन। जुन अहिलेको क्वेसन थियो सधैँ के ओमेगा आरै हुन्छ त भन्ने क्वेसनको एन्सर के हो भन्दाखेरि सधैँ ओमेगा आरै हुन्छ, रोटेसन मोसन मात्र हुन्छ भनेर चाहिँ भएन, तर वी क्यान कन्भर्ट एभ्री मोसन इन्टु रोटेसनल मोसन। रोटेसनल मोसन भनेको चाहिँ स्पेसल केस भन्दा नि अब जेनरल केस भयो। रोटेसनल मोसन क्यान एड्रेस ट्रान्सलेसन टु है, अहिले हामी 5 वटा यसका प्रोबेबल केसेस भनेर भन्छौँ। सो त्यो केसेसहरू हेर्दाखेरि रोटेसन मोसनले चाहिँ सबै चिजलाई एड्रेस गर्न सक्दो रहेछ त
है। अनि अर्को तिमीलाई सोधेको क्वेसन के थियो भन्दाखेरि व्हाट इज द इफेक्ट अफ अल्फा रोटेसन मोसनमा त अल्फा पनि हुन्छ सधैँ ओमेगा कन्स्ट्यान्ट हुने त हैन नि त्यसलाई एड्रेस गर्नलाई हामीले सीआर को अगाडि आई लाग्दिएको छौं हैन त्यो भनेको के हो इन्स्ट्यान्टेनियस है रेट अफ चेन्ज त हेर्नै परेन त्यो इन्स्ट्यान्टमा त्यसको ओमेगा जति छ त्यो ओमेगाले चाहिँ त्यो इन्स्ट्यान्टको मोसनलाई डिस्क्राइब गरिदिन्छ भनेको हो ठीक छ सो इन्स्ट्यान्टेनियस सेन्टर अफ रोटेसन को आईसीआर को एप्रोचबाट गयो भने चाहिँ वी क्यान कन्भर्ट every motion of a body in a space into an instantaneous rotational motion है लङ रनमा हेर्दाखेरि अब मैले यो ए देखि बी सम्म आउँदाखेरि अथवा यहाँ पनि ए देखि बी सम्म आउँदाखेरि रोटेसनले मात्र आएको भन्यो भने तिमीहरूले गाली गर्छौ हैन यो त इनिशियल पोजिसन हो र फाइनल पोजिसन हो सो इनिशियल पोजिसन र फाइनल पोजिसनलाई चाहिँ एउटै इन्स्ट्यान्टमा त्यहाँबाट यहाँसम्म आउनु छ भने एउटा रोटेसनले मात्र पनि कभर अप गर्न सक्छ भन्ने चिज चाहिँ हाम्रो लजिक हो हैन अब यो इन्स्ट्यान्टेनियस सेन्टर अफ रोटेसन निकाल्नको लागि हाम्रो केनेडी दाइले एउटा लजिक के दिनुभएको छ भन्दाखेरि n(n-1) n(n-1) डिभाइडेड बाइ 2 गर्यो भने चाहिँ आई क्यान आइडेन्टिफाई सेन्टर अफ आइसीआर आईसीआर कतिवटा छ भन्ने चिजको सल्युसन चाहिँ यसले दिन्छ भन्छौँ जहाँ n भनेको के हो इट्स नम्बर अफ साइड है कतिवटा इन्स्ट्यान्टेनियस सेन्टर अफ रोटेसन हुन्छ त कुनै पनि अब्जेक्टमा भन्ने चिजको चाहिँ डिटर्मिनेसन यसले गर्छ सो फर्स्ट अफ लेट्स लुक इन्टु यो रिजिड वाला स्ट्रक्चर हैन यसमा त डिग्री अफ फ्रिडम कति छ त्यो हामीलाई सोध्यो भने हामीलाई भन्न आउँछ वी नो दैट पार्ट पहिले फर्स्ट च्याप्टरमा गरिसकेका छौं सो यसमा n इज इक्वल्स टु 3 युज गर्नु पर्यो भने कति हुन्छ च्याटमा पठाउ त वाट्स द भ्यालु 3 नै हुन आउँछ हैन सो यसलाई आईसीआर को भ्यालुलाई चाहिँ क्यापिटल n भन्नु सो क्यापिटल n इज इक्वल्स टु 3 नै भयो सो यसको सेन्टर अफ रोटेसन कतिवटा हुनु पर्दो रहेछ भन्दा 3टा हुनु पर्छ एउटा सेन्टर अफ रोटेसन यही भयो एउटा सेन्टर अफ रोटेसन यही भयो एउटा सेन्टर अफ रोटेसन यही भयो अरु कुनै सेन्टर अफ रोटेसन नै छैन त्यो भएको हुनाले अन्तबाट यसको रिलेटिभली मोसन देखिँदैन यो रिजिड हुन्छ भन्नुको अर्को एउटा अनयुजफुल लजिक पनि भनौं आईसीआर बाट पनि हेर्न सक्यो सो लेट्स लुक इन्टु 4 बार मेकानिजम अब यु नो द ड्रिल यसको के हुन्छ सोधिहाल्छु पत्ता लाउँदै गर फ्याक्ट कसैले भनिदिहाल्यो भयो है कति हुन्छ यसमा n इज इक्वल्स टु 4 छ सो के छ अवस्था n इक्वल्स टु कति हुनुपर्छ सिक्स हुनुपर्छ हैन सो यसमा सेन्टर अफ रोटेसन चाहिँ कतिवटा आउनुपर्छ भन्दाखेरि सेन्टर अफ रोटेसन चाहिँ 6 वटा आउनुपर्छ 6 वटा मध्ये सजिलो 2/3 काम चाहिँ म गर्दिन्छु दिस इज 1 सेन्टर अफ रोटेसन हैन दिस इज सेकेन्ड सेन्टर अफ रोटेसन दिस इज थर्ड सेन्टर अफ रोटेसन दिस इज फोर्थ सेन्टर अफ रोटेसन बाँकी रहेको चिज चाहिँ कहाँबाट पत्ता लगाउने त है परम्युटेसन एन्ड कम्बिनेसन को हिसाबले यो फर्मुलालाई डिराइभ गर्न सक्छु यसले के भनिरहेको छ n अनि n भन्दा 1 कम डिभाइडेड बाइ 2 भनेको के हो यसको लजिक बुझ्याछौ n वटा साइड छ अनि n वटा साइड छ भनेपछि यो 1 होला 2 होला 3 होला 4 होला यो इच एन्ड एभ्री इन्डिभिजुअल साइड चाहिँ कतिवटा सँग कनेक्ट हुन सक्छ भनेर हेरे हो नि सो इच एन्ड एभ्री इन्डिभिजुअल साइड चाहिँ यदि n वटा छ भने इट क्यान कनेक्ट विथ n-1 आफू बाहेक अरु सबैसँग कनेक्ट हुन सक्छ नि त हैन सो टोटल यसको कनेक्ट हुने प्रोबेबिलिटी कति रहेछ भन्दाखेरि चान्सेस कतिवटा हुन सक्दो रहेछ भन्दाखेरि n * n-1 वटा हुन सक्दो रहेछ भन्ने चीज चाहिँ यहाँ डिफाइन गर्यो है अब यो n भन्ने पोइन्ट चाहिँ a हो लाइन चाहिँ a हो n-1 मा चाहिँ b पर्छ नि हैन भनेपछि चाहिँ टोटल सिस्टमको क्याल्कुलेट गरे भने त कुनै बेलामा चाहिँ मैले b लाई चाहिँ एज अ अगाडिको n को रूपमा काउन्ट गरेर b केसँग कनेक्ट हुन्छ भन्दाखेरि चाहिँ b a सँग नि कनेक्ट हुन्छ भनेर भन्दो रहेछु नि हैन n-1 सो a बाट हेर्दाखेरि b कनेक्टेड छ भनेर निकाल्यो भने b बाट a पनि त कनेक्टेड हुन्छ नि भनेपछि चाहिँ यस्ता चाहिँ डुप्लिकेसन आउँछ नि त्यो कुनै डुप्लिकेसन हटाउनलाई चाहिँ डिभाइड बाइ 2 गरेर टोटल यहाँ यो होल स्ट्रक्चर एकछिन है
यो होल स्ट्रक्चर होल सिस्टम भरि कतिवटा चाहिँ लिङ्क छन् ती चाहिँ कतिवटासँग कनेक्ट हुन सक्छन् भन्ने चिजको एन्सर हो यो है सो अहिलेलाई यहाँ तीनटा छन् तीनटा कुनसँग कनेक्ट हुन सक्छन् लेट्स कल इट दिस ए दिस कल दिस बी लेट्स कल दिस सी सो लिङ्क ए केसँग कनेक्ट हुन सक्छ लिङ्क ए क्यान बी कनेक्टेड विथ बी एन्ड सी हैन सो लिङ्क ए एसँग कनेक्ट हुन्छ बीसँग कनेक्ट हुन सक्छ लिङ्क बी केसँग कनेक्ट हुन सक्छ लिङ्क बी एसँग कनेक्ट भइसकेको छ लिङ्क बी चाहिँ सीसँग मात्र कनेक्ट हुन बाँकी छ सो लिङ्क बी सीसँग पनि कनेक्ट भयो लिङ्क सी केसँग कनेक्ट हुन सक्छ एसँग कनेक्ट हुन सक्छ भइसकेको छ बीसँग कनेक्ट हुन सक्छ भइसकेको छ सो टोटल नम्बर अफ कनेक्सन कतिवटा हुन सक्दो रहेछ 1 कनेक्सन 2 कनेक्सन 3 कनेक्सन सो त्यो भएको हुनाले यसमा चाहिँ यनको भ्यालु 3 आएको हो है हामी अलिकति कन्सेप्टको हिसाबले पढ्दैछौँ न्युमेरिकल्ली त फर्मुला बुझे भइगयो यो फर्मुलाले के भनिरहेछ भन्ने चिजमा अब यसको लागि फोकसमा हेरौँ त सो लिङ्क चाहिँ यसमा पनि नाम राखिदिउँ लेट्स कल दिस एबिसिडी नै भनौँ सो दिस इज ए दिस इज बी दिस इज सी र तलपट्टि बनेको लिङ्क छ लिङ्क डी सो लिङ्क ए केसँग कनेक्ट हुनसक्छ बी केसँग कनेक्ट हुनसक्छ सी केसँग कनेक्ट हुनसक्छ डी केसँग कनेक्ट हुनसक्छ सो लिङ्क ए कनेक्ट हुनसक्छ विथ एबी र एडी र एसी हैन बी केसँग कनेक्ट हुनसक्छ अहिले चाहिँ म n टाइम्स n - 1 को लजिक दिँदैछु है बी केसँग कनेक्ट हुनसक्छ सो बीए बीसी बीडी सी केसँग कनेक्ट हुनसक्छ सो सीए सीबी सीडी डी केसँग कनेक्ट हुनसक्छ सो डीए डीबी डीसी हैन सो n * n - 1 भनेको चाहिँ कति हो 4 त्यहाँ 12 हुन आउँछ नि हैन सो यहाँ पनि के छ नम्बर 4 वटा छ यो कनेक्ट हुन सकिन्छ त्यो आफू बाहेकको 3टा हुन्छ सो 4 त्यहाँ 12 चाहिँ यो भयो अब डिभाइड बाइ 2 किन गरेको भन्दाखेरि ए बी र बीए त एउटै हो नि सो एउटा चिज चाहिँ कोल्याप्स गराइदिए कनेक्सन त सेम हो नि त हैन सो एसी र सीए एउटै हो मलाई इच्छा लागेको एउटा चिज कोल्याप्स गराइदिए एडी र डीए एउटै हो मैले यसलाई पनि कोल्याप्स गराइदिएँ सो अरू कुनै यस्तो भेटिन्छ सीबी र बीसी एउटै छ कोल्याप्स डीबी र बीडी एउटै छ यो पनि कोल्याप्स डीसी र सीडी एउटै छ सो यो पनि कोल्याप्स सो बच्यो कतिवटा 1 2 3 4 5 6 सो डिभाइड बाइ 2 गर्नुको लजिक चाहिँ त्यो भनेपछि यो फर्मुलाले नै के सोचिरहेको छ फर्मुलामाको चाहिँ क्याल्कुलेसनको चाहिँ लजिक पनि हामीले भेट्यौँ हैन सो लेट्स यसलाई क्यान्सल गर्नुभन्दा पहिले 6 वटा पोइन्टहरू चाहिँ यहाँ लेखिहालौँ एबी एडी एसी बीसी बीडी सीडी है यति कनेक्सन चाहिँ यसमा हुन सक्दो रहेछ भन्ने चिज चाहिँ हामीले भेरिफाई गऱ्यौँ सो लेट मी डिलिट दिस पार्ट एन्ड डिलिट दिस one too सो अब त्यो सेन्टरहरू कहाँ छन् भन्ने चिज चाहिँ चिन्ह लाउँदै जाउँ है त सो एबी भन्ने चिज कहाँ छ दिस इज एबी सो एबी इज डेल्ट विथ हैन एबी भन्ने त त्यही नै हो नि अनि अर्को एडी भन्ने चिज यहाँ दिएको रहेछ सो एडी भन्ने चिज कहाँ छ दिस इज एडी लिङ्क ए र डी बिचको सेन्टर यही त हो नि हैन सो एडी पनि एड्रेस भयो अब यहाँ बीसी भनेको रहेछ सो बीसी इज राइट ओभर हियर र सीडी भनेको रहेछ सीडी पनि राइट ओभर हियर है सो 4 वटा चाहिँ एकैछिनमा देखिने थियो मैले आई जस्ट सोरी टु यु है अब बाँकी रह्यो के भन्दाखेरि एसी र बीडी एसी र बीडी कहाँ छ सो लिङ्क ए र लिङ्क सी बिचको कनेक्सन सेन्टर चाहियो रे मलाई है लिङ्क ए र लिङ्क सी बिचको सेन्टर कसरी निकाल्ने त अनि यो त कनेक्टेड छैन डाइरेक्टली कनेक्टेड छैन सो ए को कनेक्सन विथ बी र डी आफ्नो छेउमै भएको एडजस्टेन्ट निक्लिहाल्यो अपोजिटको बाँकी त थियो नि हैन सो यो दुईटा भनेको चाहिँ बीडी र एसी भनेको चाहिँ दिज आर अपोजिट सो कुनै पनि लिङ्क यदि अपोजिट साइडमा परेको छ भने त्यो पत्ता लगाउने तरिका के हो भने त्यो लिङ्कलाई एक्सटेन्ड गरिदिने एक्सटेन्ड गर्दाखेरि कहीँ न कहीँ त छोला सो लेट मी एक्सटेन्ड दिस जहाँनेरि टच भयो दिस इज इन्स्टान्टेनियस सेन्टर अफ रोटेसन फर एसी लिङ्क ए र लिङ्क सी को आइसिआर त्यहाँनेरि छ है अब बी र डी को पनि के हुन सक्छ कहीँ काट्यो त्यो के हुन सक्छ दिस इज आइसिआर अफ बीडी
सो जुन हामीले फर्मुलाबाट 6 वटा हुन्छ भनेर पत्ता लगाएका थियौं त्यो 6 वटा चाहिँ यसरी पनि पत्ता लाग्यो है। अब इलाबोरेट चाहिँ गरेर बसिन्न, बट स्टिल इजियर टु डिफाइन एउटा 5/5 को चाहिँ लिउँ न त। ल है यो 5/5 को लजिकमा छ भने अहिलेलाई सेन्टरहरू अथवा लिङ्कको नाम दिरौँ। लिङ्क ABCDEF नै भन्ने हो त, ABCDE 5 वटा लिङ्क छ भने यसको कति हुनुपर्छ भ्याल्यु? 5 को 20, 20/2 यानि कि 10 वटा हुनुपर्छ हैन। यो 10 वटा पत्ता लगाउने अर्को निन्जा टेक्निक के छ भन्दाखेरि हामीसँग भएको सबै चिजलाई क्लकवाइज काउन्टर क्लकवाइज वोन्ट मेक अ डिफरेन्स के गर्ने एउटा लिस्टको रूपमा बनाउने। सो A B सँग कनेक्टेड, B C सँग कनेक्टेड, C D सँग कनेक्टेड, D E सँग कनेक्टेड, E A सँग कनेक्टेड। यो भनेको यी देखेका 5 वटा पत्ता लागिसक्यो हैन। अब त्यो बाहेकको पत्ता लगाउनु पर्ने चिज भनेको सेकेन्डरीमा जाउँ। A चाहिँ कनेक्ट हुनुपर्छ B सँग, B कनेक्ट हुनुपर्छ C सँग, C कनेक्ट हुनुपर्छ D सँग, D कनेक्ट हुनुपर्छ। यो त भइसकेको छ हैन। ए सरी, I made a mistake. AB त पहिले कनेक्टेड देखाइसकेको छ। सो A कनेक्ट हुनु पर्यो C र D सँग दुईटा, E कनेक्ट हुनु पर्यो B सँग र C सँग, अर्को दुईटा थप्यो। C कनेक्ट हुनु पर्यो दुईटासँग भइसकेको छ। D कनेक्ट हुनु पर्यो केसँग भन्दाखेरि A सँग र D सँग। सो 1 2 3 4 5 6 7 8 एकछिन है, 1 2 यो त रिपिट हुन आउँछ नि त, त्यसरी ध्यान दिएर गर्नु पर्यो नि त। सो लाइनहरू यहाँ कतिवटा लाइन छन् गनौँ त? एउटा लाइन, दुईटा लाइन, तीनटा लाइन, चारवटा लाइन, पाँचवटा लाइन हैन। 1 2 एउटा लाइन, दुईटा लाइन, तीनटा लाइन, चारवटा लाइन, पाँचवटा लाइन है। ल 5 वटा लाइन छ हैन त। सो रातो लाइन 5 वटा, नीलो लाइन 5 वटा गरेर टोटल यसको 10 पनि त फेला पर्यो नि त हैन। अब कनेक्ट हुन बाँकी कुनै छ त? सबैसँग कनेक्ट भइसकेको छ नि। सो यसरी सर्कल डायग्राम भन्छौँ हामी यसलाई हैन। एउटा सर्कलमा चाहिँ सर्कलको चाहिँ यो चाहिँ एज ABCDEF चाहिँ सर्कल जस्तो भयो। एउटा सर्कलको पेरिमिटरमा भयोहरूको लिङ्कलाई राख्ने अनि त्यसपछि चाहिँ डायमिटरले के गर्ने बिचका पोइन्ट्सहरूलाई अथवा कर्डले के गर्ने बिचका पोइन्ट्सहरूलाई जोइन गर्ने हैन। कर्डले जोइन गरेको चिज चाहिँ हाम्रो ऊ बन्न आउँछ, त्यति त्यो इन्स्ट्यान्टको रेडियस देखिन्छ। अब डायमेट्रिकल्ली अथवा अपोजिट साइडमा भएका चिजहरू जे पनि ओभरअल सबैलाई सबैसँग कनेक्ट गराइदिने। अब यो गर्दाखेरि अघि युज गरेको लजिक ठ्याक्क भएको छ है। अब यहाँ चाहिँ डिभाइड बाई 2 गरिरहनु परेन, किन भन्दाखेरि A बाट C, C बाट A दुईटाको बिचमा एउटै लाइन बनाएको छ नि त हैन। यसरी गर्न पनि सक्यो अथवा म्याट्रिक्स जस्तो बनाएर है। यहाँनिर ABCDE भनेर राख्ने, यहाँ पनि ABCDE भनेर राख्ने। A बाट A सँग कनेक्सन हुँदैन। सो कनेक्सन नहुने चिज जतिलाई ओमिट गर्यो भने यहाँ माथिपट्टि कतिवटा चाहिँ भ्यालु देखिन्छ भन्दाखेरि विल अल्सो फाइन्ड n - n - 1 n टाइम्स n - 1/2 नै आउँछ। सो वाट एभर फ्लोट्स यो बोट, जसरी भए पनि हामीले ICR कतिवटा हुन्छ भनेर आइडेन्टिफाई चाहिँ यहाँ गर्न सक्छौँ हैन। अब नाउ लेट्स रेज अ क्वेसन, अलिकति बढौँ। दिस इज माई पोइन्ट, दिस इज माई पोइन्ट, दिस इज माई पोइन्ट। ल यस्तो टाइपको मेकानिजमलाई हामी के भन्छौँ? जसमा चाहिँ तलको र माथिको प्यारलल भएको छ। अनिल खड्का, ल भन त, तिमीले त सबमिट मात्र गर्न बाँकी हो, बनाइसकेका थियौ यो वाला मेकानिजमको चिज। सो टेल मी, यो मेकानिजमलाई के भनेर बुझ्ने? यसको नाम के हो? जहाँ चाहिँ अपोजिट साइड्सहरू चाहिँ इक्वल भएका छन्। हेलो, आएन भने आएन भन न। अनिल क्लासमा त छ, हगिसँग त थियो। Okay, let's try this. सो लोकोमोटिभ टाइप भनिएको थियो नि हैन, रेलको चक्कामा चाहिँ यस्तो हुन्छ स्ट्रक्चर भनिएको थियो नि। सो
यदि यो चाहिँ रेलको चाहिँ चक्का भयो भन्नुको अर्थ रेडियस सेम हुनुपर्छ अनि यहाँनिरको डिस्टेन्स र यहाँनिरको डिस्टेन्स पनि बराबर बनाउनलाई एउटा लिङ्कले चाहिँ कनेक्ट गरिएको हुन्छ त्यो कन्डिसनमा यो चिज त के हुन्छ इट एक्ट्स एज इफ इट्स स्लाइडिङ हैन ट्रान्सलेट गरेको जस्तो हुन्छ नि यसको पोजिसन त कर्भिलिनियर ट्रान्सलेसन भन्छ हामी त्यसलाई कर्भमा चाहिँ ट्रान्सलेट भएको है सो कर्भमा ट्रान्सलेट भएको टाइप अफ मोसन यसले जब एक्जिबिट गरिरहेको छ यो त यसको सेन्टर कहाँ पत्ता लगाउने त हेरौँ त यो दुईटा लाइन कहाँ कनेक्ट हुन्छ भनेर एक्सटेन्ड गर्ने हो नि हैन सो यो त कहाँ कनेक्ट हुन्छ यो कहाँ कनेक्ट हुन्छ कहाँ कनेक्ट हुन्छ दिस टु लाइन्स आर यो दुईटा लाइन एन्ड दिस टु लाइन्स आर प्यारलल है प्यारलल छ अब यस्तो कन्डिसनमा चाहिँ आइसिआर मेथडले अलिकति धोका दिन्छ कम्प्लिटली धोका दिएको चाहिँ हैन उसले भनेको चाहिँ ठिक छ ट्रान्सलेसन भनेको पनि इट्स अ रोटेसन विथ सेन्टर एट इन्फिनिटी सो यसको यो रोटेसन मोसन नै हो सेन्टर चाहिँ इन्फिनिटीमा छ यो रोटेसन मोसन नै हो सेन्टर चाहिँ इन्फिनिटीमा छ भने जस्तरी चाहिँ यसले चाहिँ ट्रिट गराउँछ हैन त्यो चाहिँ यसको एक हिसाबको ड्रब्याक भयो है रेडियसको डिस्टेन्स कति भन्दाखेरि इन्फिनिटी भनिदिन्छ हामीले अब इन्फिनिटीलाई कसरी डिल गर्ने सो आइसिआर मेथडबाट पनि हामी पार्शियल्ली इन्फर्मेसन्सहरू चाहिँ ग्यादर गराउँछौँ when we are planning to draw velocity and acceleration diagram हैन तर all in all हरेक केसमा चाहिँ आइसिआर मेथड इम्प्लिमेन्ट गरेर हुँदैन है त्यो नहुने भइसकेपछि we need to identify some way of dealing with these things है अब यो कम्प्लेक्स स्ट्रक्चरबाट चाहिँ हामी सुरु नगरिहालौँ but by the end of this class we will be able to not this class अबको दुईटा क्लासदेखि तीनटा क्लाससम्म चाहिँ हामी यही भेलोसिटी डायग्राममै प्ले गर्छौँ अनि एसेलेरेसन डायग्रामको बेलामा फेरि यसको के हुन्छ भन्दा रिभिजन जस्तो टाइपको पनि हुन्छ सो अहिलेलाई लेट्स ट्राई टु डेभलप अ सिम्पल 4 बार मेकानिजम अघि जस्तो दुःख नदिने गरी कुन चाहिँ स्केलमा बनेको छ भन्ने चिज पनि मलाई अहिले थाहा छैन हैन सो यसमा छ होला सबैको डिस्टेन्सहरू दिएकै हुन्छ अब यो हामीले किन पढ्नु परिरहेको छ भन्ने चिजको यो हामीले कन्भर्सेसन किन गर्नु परेको छ भन्ने चिजको एन्सर चाहिँ एकछिन है ओके अनिल बल्ल बोल्यो मैले अघि सोद्धाखेरि कहाँ थियो म्युट गरेर बसिरहेको थियो कि के हो ल छोड्देऊ अब द्याट ट्रेन हैन सर म्युट गरे हैन हेलो छोड्देऊ द्याट ट्रेन हेज पास्ड हैन ओके फाइन नट एन इस्यु अब यो चिजमा हामीले पढ्नु पर्यो किन भन्छौँ भने हामीले योभन्दा अगाडि यो मेकानिजम त देखिसकेको छौँ नि यसको नाम के हो इट्स अ 4 बार मेकानिजम 4 बार मेकानिजममा अझ हामीलाई के थाहा छ भन्दाखेरि यो लिङ्कलाई स्टेबल भएको लिङ्कलाई लिङ्क 1 भने यसलाई 2 भने सर्टेस्ट लिङ्क कहाँ छ लङ्गेस्ट लिङ्क कहाँ छ त्यहीबाट सुरुमा यसको डिग्री अफ फ्रिडम निकाल्न हामीलाई आउँछ वी हेभ डन द्याट त्यति मात्र नभइकन मोसन कन्टिन्युअस हुन्छ कि हुँदैन अड्किन्छ कि अड्किँदैन यसमा भन्ने चिज पत्ता लगाउनलाई ग्रासफ लहरू डिफ्रेन्ट ल पनि लगाइसकेका छौँ तर त्यो सबै लले के दिन्छ भन्दा इट्स गिभिङ यु अ जेनरलाइज्ड पिक्चर है एक्चुअल केसमा यसको मोसनको नेचर कस्तो छ त यहाँनेरि 12 को चाहिँ भेलोसिटी भनौँ न 12 मिटर पर सेकेन्डको चाहिँ यो डिरेक्सनमा भेलोसिटी आइरहेको बेलामा यसको भेलोसिटी कता फर्केको हुन्छ कता फर्केको मात्र नभइकन त्यसको म्याग्निट्युड कति हुन्छ अब यसको चाहिँ त्यो चाहिँ म्याग्निट्युड बढ्दै जाने खालको म्याग्निट्युडमा छ कि घट्दै आउने खालको म्याग्निट्युडमा छ कि भन्नुको अर्थ एसिलरेट भइरहेको छ कि डिसिलरेट भइरहेको छ यस्ता चिजहरूको चाहिँ डिटेलिङ चाहिँ अघिसम्म हामीले पढेका लजहरूले हामीलाई दिन सक्दैनन् हैन त्यो नसक्ने भइसकेपछि वी निड टु डेभलप सम अर्को इलाबोरेसन के पत्ता लगाउनु पर्ने हुन आउँछ वी निड टु डेभलप सम अदर रिलेसनसिप हैन यसकै भेलोसिटीलाई मात्र जज गरेर हेर्ने हो कि फेरि हाम्रो जस्तो गियर एन्ड इट्स ट्रेनमा हामीले त टेबुलेटेड फर्ममा निकालेका थियौँ नि हैन सो क्वेसनले सोधेको सँग मतलब छैन हामीले भयोभरको डिटेल निकालिदिएको थियौँ जुन जुन सोध्यो लास्टमा चाहिँ त्यसको भ्यालु राख्ने जस्तो हामीलाई चाहिँ ए र बीको मात्र रिलेसनसिप सोधेको छ भने हामीले टेबल त ए र बीको मात्र बनाएको होइन नि त्यहाँ बिसिडी जति थियो सबैको चाहिँ भ्यालुलाई चाहिँ इन्क्लुड गराएका थियौँ नि सो अहिले पनि हामी के गर्न खोजिरहेको छौँ वी आर ट्राइङ टु डेभलप अ भेलोसिटी डायग्राम है
एउटा चिज त बुझिरहेछौ होला, यो कोर्समा हामीले सबै चिज चाहिँ ग्राफिकल एप्रोच युज गरिरहेका छौँ हैन। क्याल्कुलेट गरेर मैले तिमीहरूलाई यहाँनेरिको चाहिँ यसको ओमेगाको भ्यालु दिएँ, सबैको डिस्टेन्सहरू रेडियस दिएको छु, तिमीहरूले यहाँको भेलोसिटी कति हुन्छ भनेर पत्ता लगाउन त सक्छौ नि हैन। एप्लाइड मेकानिक्समा गरेको चिजै त्यही हो नि है। अथवा मैले यहाँनिर चाहिँ फोर्स दिन सक्छु हैन, फोर्स यति छ भने यहाँ कति फोर्स हुन्छ भनेर गर्न सक्छौ। वी हेभ डन द्याट। तर त्यही चिजहरू नै हामी अहिले के पढ्छौँ भन्दाखेरि वी विल इम्प्लोय अ ग्राफिकल एप्रोच टु इट। र ग्राफिकल एप्रोचको विशेषता भनेको के हो भन्दाखेरि जसरी गियर एन्ड स्ट्रेन्डमा क्वेसनले के सोधेको थियो भन्दा पनि यो हनुमानले चाहिँ पाहाडै उठाएको जस्तरी भयभरको चिज बनाइएको थियो, अनि के चाहिएको छ आफै निकाल्नुहोस् भने जस्तरी हामी यसको यो कुनै इन्स्ट्यान्टमा फर इक्जाम्पल यो 40 डिग्री भएको बेलामा यसको भेलोसिटी डायग्राम भनिसकेपछि 40 डिग्री हुँदाखेरि यसको सबै पोइन्टको भेलोसिटी चाहिँ कस्तो हुन्छ भन्ने एउटा कम्प्लिट डायग्राम बनाउँछौँ हैन। अनि त्यो कम्प्लिट डायग्राम के हुन्छ भन्दाखेरि उयो सञ्जीवनी बुटी ल्याउँदाखेरि पहाड उठाएको जस्तो खालको हुन्छ। क्वेसनले ए को बारेमा सोधेको छ, ए को बारेमा पत्ता लाग्छ, बी को बारेमा सोधेको छ, बी को बारेमा पत्ता लाग्छ। त्यति मात्र नभइकन ए र बी को बिचको सेन्टर पोइन्ट ई भन्ने पोइन्ट छ र ई भन्ने पोइन्टको भेलोसिटी कति हुन्छ भनेर क्वेसनले सोधेको छ भने पनि विदिन इन एन इन्स्ट्यान्ट त्यहाँनेरि जहाँनेरि पेन्सिलले छोयो त्यहाँनेरिको भेलोसिटी निक्लिने गरी चाहिँ हामी भेलोसिटी डायग्राम बनाउँछौँ है। एन्ड सेम थिङ विल अल्सो इलाबोरेट फर ए सोल्युसन डायग्राम। सो